2,000 years later. अहिले पनि मनको कुनाभित्र कुनै एउटा आवाज गुन्जिरहेको छ। पराईको देशमा भौतारिनु भन्दा आफ्नै मातृभूमिमा मेहनत लगाउँछु। हरेक कदमले यही भन्छ, म आफ्नै देशमा केही गर्छु, यही पसिना बगाउँछु। विदेशका चम्किला बाटाहरू कहिलेकाहीँ आकर्षक त लाग्छन्, तर मनको कुनाले आफ्नै माटोको सुगन्ध मागिरहन्छ। विदेशका ठुलो कमाइका हाइलाइटहरू, सबैले बोलेका रङ्गीन सपना, सबै चम्किलो पानाभित्र कहिले नदेखाइने खालीपन लागिरहन्छ। आफ्नै देशमा उठाइएको सानो कदम पनि आफ्नै मान्छेका लागि समर्पित हुनेछ। अरूले देख्दैन होला, तर म थाहा पाउँछु, मैले बगाएको प्रत्येक थोपा पसिना यो माटोले छुनेछ। जब म बिहानै घामको पहिलो किरणसँगै उठ्छु, मेरो मनले त आफ्नै देशको लागि उभिएको छस् भन्ने जनाइदिन्छ। यही भावनाले कहिलेकाहीँ मन कति भारी, कति गर्विलो बनाइदिन्छ। कहिलेकाहीँ मनले भन्ने गर्थ्यो, आफ्नै गाउँमा, आफ्नै परिवारसँग, आफ्नै भाषा र संस्कृतिमा जाँगर चलाएर केही बना। सासाना प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने सबलाई जना। मैले आफूलाई यहीँ रोपेको छु र यहीँ फुल्न चाहन्छु। आफ्नै देशमा रोकिएर, आफ्नै बलमा केही गरेर यहीँ झुल्न चाहन्छु। देशलाई प्रेम गर्नु केवल शब्द होइन, हरेक दिनको सङ्घर्ष, हरेक क्षणको समर्पण ठान्दछु। यी भावना विदेशको ठुलो तलबले पनि किन्न नसकिने चिजहरू मान्दछु। भनिन्छ, जहाँ जन्मियो कहिले बेगना नहुँ। हो, कठिनाइ आउला, रोजगारी तुरुन्तै नपाउला, समाजले कहिलेकाहीँ नबुझ्ला पनि, अनि धेरै मेहनत लाग्ला, तर यही हिम्मतले नयाँ बाटो बन्ला, नयाँ सपना जन्मिएला र नयाँ पुस्ता जाग्ला। देशले हाम्रो लागि धेरै गरिदिएको छैन होला, तर त्यसो भन्दै भागिरहनु भन्दा आफूले नयाँ भविष्य निर्माणमा एक इँटा थप्नु कति गर्वको कुरा हो। हजारौं नेपाली एकजुट भई आफ्नै देशमा केही गरे अवश्य सपना पुरा हो। यी भावना हो जसले मलाई फेरि उठाउँछ र भन्छ, कतै होइन, आफ्नै देशमा केही गर्नु छ। मलाई विदेशको त्यो भूमिमा होइन, आफ्नै देशको माटोमा गर्वका साथ मर्नु छ।